नमस्ते दर्शकबिन, वेलकम छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा है त। हजुरहरूलाई इन्डोर प्लान्ट एकदम हेल्दी और शाइनिङ कसरी बनाउने हो, अरू धेरै मात्रामा फुलेको फुललाई धेरै मात्रामा फुल कसरी फुलाउने हो हजुरहरूलाई म देखाउँछु। मेरो साथी मेरो दर्शकबिनहरूले भन्नुहुन्छ कि दिदी हजुरले इन्डोर प्लान्टहरू अरू बाहिर आउटडोरको प्लान्टहरू हेल्दी हुन्छ हजुरको कसरी हो भनेर मलाई कमेन्ट आइरहेछ। म आज यो इन्डोर प्लान्टको बारेमा भन्ने छु। अब आउटडोरको फुलेको फुलको त अहिले म देखाउँदिनँ, किनभने मैले मेन यो मेरो तलको लास्ट फ्लोरको मैले यो डेकोरेटहरू हजुरलाई मैले देखाउन चाहन्छु कि मैले के यसरी डेकोरेट गरेको छु। हेरिदिनु होला। यसरी नै मैले यो यसरी नै अलमारी यसरी बनाएर चाहिँ यो रेलिङमा चाहिँ यसरी पहिला यो थियो राउन्ड यो मेरो यो पोट राख्ने यस्तो थियो, अनि अहिले चाहिँ मैले यसमा यो टाइलको भनौँ न टाइलको पिस हजुरले जे राखेर नि यसरी डेकोरेट गर्नु सक्नुहुन्छ। मैले यसरी नै डेकोरेट गरेर राखिसकेको छु। भन्नुहुन्छ कि हजुरले दिदीको प्लान्ट एकदम हेल्दी छ भनेर भन्नुहुन्छ। कसरी हेल्दी भएको हजुरले अन्तिमसम्म हेरिदिनुहोस्। म त्यसको बारेमा म डिटेल भन्ने छु हजुरलाई कि अहिले नाम पनि मेरो नयाँ साथीहरू जुड्नु भएको छ, पक्कै पनि उहाँलाई नामहरू पनि सायद थाहा नहोला। पहिल्यैदेखि जुडिराखेको साथीहरूलाई त एकदमै थाहा छ पक्कै पनि। म भन्नु चाहन्छु फेरि भयो भने रिदेखि नै मसित के छ भने हजुरले ह्याङ्गिङमा यो वन्डरिङ जू पनि राख्न सक्नुहुन्छ, यो वाटरमेलन पाम पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, अनि मेरो मसित फिलोडेन्ड्रन छ, डेफेनबेकिया छ, अरू मनी प्लान्ट यो सिल्भर पोथसमा छ, अरू यो फिलोडेन्ड्रन यो ब्राजिलमा पनि छ। हेरिदिनुहोस्, अरू फिलोडेन्ड्रनको फ्यामिलीमा धेरै छ मसित। यो पनि फिलोडेन्ड्रन हो, यो पनि फिलोडेन्ड्रन हो, यो गोल्डन कलरमा छ। अनि यसमा यो एग्लोनिमा छ, यो पनि एग्लोनिमा हो। यो एरिका पाम यसै गरी एरिका पाम छ। अनि यहाँनिर यो सिङ्गोनियम यो भेलभेटमा छ है त। अरू हेर्नुहोस्, यो पनि कस्तो दामी छ, यो यस्तो दामी भएर क्युट भएर बसेको छ यो मेरो एग्लोनिमा। अनि त्यसै गरी हजुरले इन्डोरमा यो टर्टल वाइन पनि राख्न सक्नुहुन्छ। एकदम लामो भएर भुइँ छुको थियो कि हेर्नुहोस् न, यो यसरी भुइँ छुको थियो। अनि मैले यो कटिङ गरेर यतिको पारिदिएको, फेरि पनि यसरी फेरि न्यू ग्रोथ भएर यसरी आउँदैछ। अरू यहाँ माथि पनि यसरी नै यो पर्पल कलरको यो बैगुनी रङको टर्टल वाइनमा छ। अरू दर्शकबिन याद गर्नुहोस् हजुरहरूले कि यो यसरी अब भित्र राख्नु भएको छ भने चाहिँ भित्र राख्नु भएको छ भने चाहिँ जतातिर घाम सुरज फर्किन्छ त्यतैतिर नै यसरी फर्केर गएको हुन्छ। हजुरले यसरी बेला यसरी नै रोटेट गर्नु नबिर्सिनुहोस् है त। यसरी रोटेट गऱ्यो भने चाहिँ यसरी लुक्स चाहिँ आफूतिर आफ्नो घरभित्रतिर यसरी लुक्स यसरी आउनु जान्छ। अनि यसो गरेर रोटेट यसरी बेला यसरी रोटेट गरिदिनुहोस् ल। अनि यहाँ माथि हेर्दाखेरि त्यही हो, मेरो एरिका पाम छ। अनि यहाँ पनि यो यसरी नै राखेको छु मैले वाटरमेलन पाम। अनि यहाँ पनि सिङ्गोनियम छ, यहाँ पनि गोल्डन मनी प्लान्ट गोल्डन पोथस भनौँ न त्यसै छ। यहाँ ड्रेसिना छ। अरू अब तल्लो भागमा मैले देखाउने छु हजुरलाई कि के चाहिँ छ मसित भनेर है त। हेरिदिनुहोस्, मसित यसरी मैले मस स्टिक राखेर चाहिँ यसरी मैले यो मनी प्लान्ट यसरी राखेको छु। पहिला मैले भित्तामा टसाउने गर्थेँ, अहिले म यो पालि चाहिँ म यो सालदेखि चाहिँ म भित्तामा टसाउँदिनँ। मैले यो घरको यो फाउन्डेसन यो सबै कामले गर्दाखेरि चाहिँ मैले त्यो पहिला भित्तामा टसाएको मनी प्लान्ट सबै निकालेँ। अनि यसै गरेर साइनिङ भएको छ। यो साइनिङ अनि हेल्दी कसरी हुन्छ भनेर हजुरलाई मैले जानकारी दिनुको लागि मैले मेन यो भिडियो बनाएको है त। किनभने मेरो जस्तै गरेर एकदम हेल्दी राम्रो पारेर राख्नुहोस् भनेर चाहिँ मैले देखाउनु चाहेको। यो कति धेरै जसोलाई इन्डोर प्लान्ट एकदम मन पराउनुहुन्छ। अनि कसरी राख्ने म सबै भन्ने छु। म अहिले यो यसको नामहरू मात्रै देखाउने छु। मैले अब यति देखाइसकेपछि मैले यसको टिप्सहरू हजुरलाई लिक्विड फर्टिलाइजर के हो, के चाहिँ हाल्नु हुँदो रहेछ दिदीले यसको लागि चाहिँ भनेर म लिक्विड फर्टिलाइजरको बारेमा भन्नु खोजेको है त। अनि यही छ डेफेनबेकिया, यो ग्रिन म्याजिकमा छ, यो पनि डेफेनबेकिया हो। यिनीहरू यो पनि डेफेनबेकियै मसित छ। हेर्नुहोस्, यो डेफेनबेकियाको हेर्नुहोस् त भेराइटी मसित कति धेरै छ। अनि हजुरले यो लकी बेम्बू पनि यसरी इन्डोरमा राख्नु सक्नुहुन्छ। पिस लिली छ, यसरी नै पिस लिली छ। यो पनि डेफेनबेकिया हेर्नुहोस् त कस्तो दामी भएर यसरी आएको छ। अनि यो सिङ्गोनियम यसरी छ। सिङ्गोनियम यो
सानो खालको मिनिचर लहरा जान्दैन के यो सिङ्गोनियम चाहिँ यस्तो खालको। अनि हजुरले घामपट्टि यसरी फर्केको छ भने यसलाई पनि यस्तो गरेर रोटेट गरिदिनुहोस् है त यसरी नै। अनि दामी भएर आउँछ यसरी नै। अरू धेरै जस्तो मेरो सबै इन्डोर प्लान्ट छ हेर्नुहोस् त यसरी नै डेफेनबेकिया भयो, एग्लोनिमा, केलेथिया यस्तै गरेर यसरी बसेको छ। यो यसको सिल्भर क्विङ, एग्लोनिमा सिल्भर क्विङ पनि छ मसित। अनि त्यसै गरी यो डेफेनबेकियामा छ है त मेरो मसित यसरी नै। अरू मैले पहिला पनि भनेको थिएँ कि हजुरलाई मैले यो चाइनिज भोइलेटको बारेमा हेर्नुहोस् न, यो यतापट्टि घामपट्टि फर्केर यस्तै भएको थियो। अनि यस्तै गरेर रोटेट गरिदिनुहोस् है त। चाइनिज भोइलेटको बारेमा हजुरलाई मैले देखाउनु कोसिसमा एकदम छु। हेर्नुहोस् न, एउटा सनमा घाममा राखेको छु, एउटा इन्डोरमा राखेको छु। यसको डिफ्रेन्ट के हुने रहेछ भनेर त्यसको पनि मैले भिडियो बनाएर हजुरहरूलाई मैले देखाउनु छ। अनि यो चाइनिज भोइलेट पनि मैले भित्र बरन्डाभित्रै राखेको छु है त। हजुरहरूलाई मैले मेरो यो इन्डोर प्लान्ट, यो ग्राउन्ड फ्लोरको प्लान्टहरू मैले देखाइसकेँ। अब हजुरहरूले म भन्न चाहन्छु कि मेरो प्लान्टहरू यस्तो हेल्दी एन्ड साइनिङ, अरू यो कालो भन्छ हामीले नेपालीले के भन्छौँ काली दह भएर आएको भन्छ नि, त्यस्तो भएर कसरी आएको भनेर म देखाउन चाहन्छु हजुरलाई। म भन्न चाहन्छु कि अरू यो कालो कालो के लिएर आएको छ भनेर भन्नु सक्नुहुन्छ होला। यो अब हजुरले यो नाम भएपछि हजुरले फेरि फट्टै भिडियो अफ नगर्नु होला, स्किप नगर्नुहोस् है त। किनभने यसलाई युज गर्नु पनि तरिका सिकाउने छु नि। फेरि यसको नाम हो यो कफी हो। यो डब्बा त फेरि अर्कै छ, यो कफीको डब्बा त होइन भन्नुहुन्छ होला। मेरो हस्बेन्डले छुट्टीबाट आउँदाखेरि ल्याएर आउनुभएको थियो यस्तो कफी के यस्तो प्याकेटमा नि त। अनि अब यस्तो डब्बामा यसमा त खनाएर राख्यो भयो नि, धेरै दिन तक हामीले युज गरेन भने चाहिँ त्यो डल्लो परेर जान्छ अनि एक्सपायर पनि हुनु जान्छ कि त्यो कफी। अब गर्मीमा त कसले खाने। अनि हजुरसित हजुर घरमा पक्कै पनि कफी छ भने चाहिँ हजुरले कहिले पनि कफीलाई नफ्याक्नुहोस्। किनभने यो कफीलाई हामीले लिक्विड यसरी यतिकै लिक्विड नपारेर छर्दिँदा नि हुन्छ। छर्नु त कहाँ छर्ने, डल्लो परिरहेको हुन्छ होइन। अनि लिक्विड पारेर हजुरले माटोमा लगाइदिँदा नि हुन्छ। अरू फुल्नु आँटेको फुललाई पनि हजुरले स्प्रे गरे, फुलहरू पनि स्प्रे गरिदियो भने धेरै मात्रामा हेल्दी भएर आउँछ। किनभने फुलले पनि यसको यो मल तान्छ, अरू माटोले त तान्छ अनि पातहरूले नि एकदम तान्छ। अनि त्यसै गरी यो एकदम प्योर हो। मैले यत्तिकै भिजाएर राखेको, अब पुरा डल्लो परेर राखेको परि बसेको हुन्छ। अनि यसलाई मैले हजुरले युज गर्दाखेरि चाहिँ अब भोलि युज गर्छु भन्ने सोच्नु भयो भने चाहिँ आज नै हजुरले भिजाएर राख्नुहोस्। तर मैले धेरै दिन भयो मैले भिजाएर राखेको यो कफी चाहिँ के। अनि यसरी नै भिजाएर राख्नुहोस् हजुरले। कफी हो यो। अनि मैले अब कफी भनेर अब देखाउनु त अब चाहिन्न होइन, छैन नि त, त्यो कभरै छैन। अनि त्यही भएर यो डब्बामा छ। अनि हजुरले कुनै पनि यस्तो स्प्रे एउटा भाँडा लिनुहोस्। मसित मेरो भाँडा अहिले खाली छैन र मैले यो कोलिनको यो सिसा सफा गर्नेको भाँडामा मैले युज गर्दैछु। अनि यसमा मैले पानी हालिसकेको छु। हेर्नुहोस् यो पानी हालिसकेको छु। अनि यो कफी एकदम बाक्लो छ हेर्नुहोस्। म चम्चीले पनि देखाउने छु। यस्तो गरेर बाक्लो छ। यी अझै पनि अहिले त घोलिसकेको रहेछ। हेर्नुहोस् यस्तो गरेर यस्तरी बाक्लो छ। अनि अब यसमा हजुरले चाहिँ यस्तै गरेर मेरो त यो सानो चम्ची भयो, यसै गरी यसरी देख्नु हुँदैछ कि छैन, यसरी नै एक चम्ची भयो, यसरी नै दुई चम्ची हेर्नुहोस्। अनि ठुलो चम्ची छ भने तपाईँले दुई चम्ची मात्रै लाउनुहोस्। यो तीन चम्ची मैले लाएँ है त। अनि यसरी नै धेर कफी पनि चाहिँदैन हामीलाई। अनि यो त हामीले त 1 साल 2 साल तकलाई यो काम आउँछ यो। अनि त्यस्तो राम्रो हाम्रो फर्टिलाइजर हो। अनि यसरी नै यसै गरेर हल्लाइदिनुहोस्। यसरी नै यो सेक वेल गरिदिनुहोस्। अनि अब यो कफी युज गऱ्यो भने हजुरको प्लान्ट एकदम राम्रो भएर कालो न कालो भएर अनि एकदम साइनिङ भएर एकजना साथीले पनि कमेन्ट गर्नुभएको थियो कि दिदीको मनी प्लान्ट यो प्लान्टहरू कुनै पनि एकदम साइनिङ भएर किन बस्छ भनेको मैले भनेको थिएँ नि पहिलाको भिडियो पनि यसको राज एक दिन म भन्छु भनेर। मेरो प्लान्टहरू साइनिङ भएर बस्नेको कारण राज नै त्यही हो कि यो कफी युज गर्छु है त मैले। अरू अब यसरी अब चेक गर्नुहोस्। अब यतिकोमा यसरी आयो भने भइगयो। अरू दर्शकबिन हजुरको प्लान्टमा चाहिँ एकदम धुलो लागेको छ भने चाहिँ अब म त्यस्तो सोच्दिनँ कि एकदम धुलो लागेको छ भनेर होइन। बेला बेला त पक्कै पनि सफा गरिराख्नुहुन्छ होला। अनि एकदम धुलो लागेको छ भने नि हजुरले सफा गर्नुहोस् त्यो प्लान्टलाई। अनि सफा गरिसकेपछि हेर्नुहोस् यो मेरो यो यसरी यो सफा गरेको प्लान्ट हो। अनि यसरी नै स्प्रे यस्तो गरेर लगाइदिनुहोस् यो कफीको स्प्रे हेर्नुहोस् त।
अनि एकदम राम्रो भएर साइनिङ भएर यसरी आउनेछ यसरी नै यसरी अनि यस्तै गरेर सबैलाई अब यस्तै गरेर जस्तो कि अब यो अलिकति मधुरो छ अरे यो मैले यसमा कफी लगाइसकेँ यो मधुरो छ यसमा धुलो छ अरे हजुरले कफी लाएर पनि लगाइसकेर पनि यस्तो गरेर पुस्नु सक्नुहुन्छ है त यसरी नै अब कफी एकदम राम्रो सफा पत्ता छ भने चाहिँ नपुस्दा नि हुन्छ अनि मैला यसरी पात भएको छ भने चाहिँ यसलाई यो कफीको यो पानीले चाहिँ यसरी स्प्रे गरेर चाहिँ यसरी पुछिदिनुहोस् यसरी नै एकदम राम्रो साइनिङ भएर दामी भएर आउनेछ एकदम यो फेरि केमिकल हो कि के हो भनेर सोच्नुहुन्छ होला कफी एकदम अर्ग्यानिक फर्टिलाइजर हो है त यो त हामीले खाने यो अर्ग्यानिकै हो अनि हामीले अब युज नगरेपछि हामीले एक्सपायर भएर चाहिँ फ्याँक्नु भन्दाखेरि चाहिँ हामीले यसरी नै इस्तेमाल गरेको एकदम राम्रो हुन्छ है त यो हजुरहरूसित पक्कै पनि कफी दोकानहरू छ होला मैले सुनेको थिएँ हाम्रै आफन्त पनि थियो कि कफी दोकान गर्दाखेरि चाहिँ अब कफीहरू धेरै हुन्छ अरे त्यसमा सक्टी निस्केकोहरू हो त्यो सबै हजुरले पानीमा लिक्विड पारेर एकदम भिजाएर राखेर इस्तेमाल गर्न सक्नुहुन्छ है त अनि हजुरहरूसित गफ गर्दै मैले यसरी नै सबै स्प्रे यसरी गर्नेछु अनि दर्शकबिन यो मेरो भिडियो हेरेर कस्तो लाग्यो हजुरलाई कि नयाँ साथी जुड्नु भएको छ भने पक्कै पनि हेरी सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है त बेल बटनलाई प्रेस गरिदिनुहोस् हजुरले अरू मन पर्यो भने लाइक गरिदिनुहोस् अरू मनमा कस्तो खुल्दिले लाग्यो त्यही अनुसार मलाई कमेन्ट लेखी पठाउनुहोस् हजुरको दिदी त्यही हो अर्को भिडियोमा फेरि म भेट्ने छु नयाँ सबै सूचना हजुरहरूलाई सन्देश लिएर म फेरि अर्को भिडियोमा आउनेछु है त अहिलेको लागि तपाईँको दिदी यही बिदा चाहन्छु हस्त नमस्कार बाई थ्याङ्क यू हेरिदिनु भएकोमा